बालविवाह रोकिन्छ र कसले रोक्ने, कहिले रोकिन्छ होला? मेरो स्कुलमा महिनावारी प्याड निशुल्क पाइन्छ, तर सहजै फेर्ने र व्यवस्थित गर्ने ठाउँ छैन। कहिले बन्छ होला त्यो? म कहिलेसम्म असुरक्षित महसुस गरेर बस्ने? कसले गरिदिन्छ मेरो सुरक्षा? बालविवाह किन र केका लागि भइरहेको छ? बालविवाह गरेर कसलाई के फाइदा हुन्छ? न्यायका लागि हामी कहिलेसम्म दौडधुप गरिरहने? कसले दिन्छ हामीलाई न्याय? महिलाको योनिबाट रगत आउँदा डराउनु पर्छ, दुर्व्यवहार गर्नुपर्छ, जिस्क्याउनु पर्छ? छोरा र छोरीमा किन विभेद हुन्छ? कहिलेसम्म हुन्छ यो विभेद? हाम्रो सरकारले किशोरी मैत्री बजेट र कार्यक्रमहरू ल्याउन सक्दैन? कहिले लिएर आउँछ? यस्तै प्रश्नको जवाफका लागि अस्मिताका प्रश्नहरू युट्युब सिरिज। नमस्कार, म तपाईँकै अस्मिता। आज मैले विद्याको कथा लिएर आएकी छु। विद्या मेरी सहपाठी साथी हुन्। सँगै खेल्ने, तीजमा हामी सँगै छमछमी नाच्ने, गाउँ डुल्ने, चटपट खाने मेरो मिल्ने साथी। हामी एउटै कक्षामा पढ्छौँ। आज विद्या स्कुल आएकी पनि छैनन्। घरकै आमाले विद्यालाई स्कुल जानको लागि वञ्चित गरेपछि विद्या स्कुल नआएकी रे। उसले सबै पीडाको फेहरिस्त मलाई रुँदै भनेकी छे। यो नआउनुमा लामो कथा छ। तपाईहरूलाई उसको कथा सुनाऊ? सुन्नुहुन्छ? मसँगै बस्नुहोस् है त। हिजो विद्यालाई निकै पेट दुखिरहेको थियो। हल्का ज्वरोले उनलाई कक्षाको पढाइको मोह भङ्ग गराएको थियो। ऊ अतालिए के भयो भनेर पेट पो दुखेको थियो। यहाँबाट कसरी रगत आयो भनेर हामी दुवैजना आत्तियौँ। भनौँ पनि कसलाई भनौँ? स्कुलमा हाम्रो कक्षामा पढाउने महिला शिक्षक पनि त कोही हुनुहुन्न। अनि सबै पुरुषहरूलाई त कसरी भन्ने? लाज लाग्छ। यदि यौनाङ्गको बारेमा बताउनु पर्यो भने पनि कसरी बताउने? के भएको होला उसलाई? जस्तो मलाई पनि पहिले यस्तो कहिले भएको थिएन। उसको गोप्य अङ्गमा रगतहरू देखा पर्यो। निकै रक्तस्राव भयो। ऊ निकै डराई। स्कुलमा कसैलाई पनि भन्न सकिन। उसलाई के भएको होला? तपाईँलाई थाहा छ? भनिदिनुहोस् न। कुनै पनि कुरा हामीले सुरुमै म यस्तो गर्न गइरहेको छु अथवा अग्रिम जानकारी दियो भने कि त्यसको डर त्रास चाहिँ कम हुन्छ। र पहिलोपटकको महिनावारीमा हुँदाखेरि यस्तै किसिमको ज्ञान अनि शिक्षा नभएर चाहिँ धेरै अब किशोरीहरू बालिकाबाट किशोरीमा गएकोहरूलाई चाहिँ धेरै उनीहरू चिन्ता हुने अथवा चाहिँ डिप्रेसनमा जानेसम्म चाहिँ हुन्छ। बालिकाबाट किशोरी अवस्थामा पुगिन्छ। शरीरमा अथवा चाहिँ त्यो बालिकाको शरीरमा चारवटा मुख्य चाहिँ फरकहरू परिवर्तनहरू देखा पर्छ। त्यो भनेको जिउतिर अनि नितम्ब अथवा चाकतिर अनि शरीरको अरू भागमा चाहिँ यो बोसोहरू जम्मा हुँदै जाने एउटा कुरा भयो। अर्को स्तन अथवा चाहिँ छाती बढ्छ। अनि अर्को उसको स्वरमा अलि मसिनोपना आउँछ हैन। अनि अर्को अनि यो काखी र जननेन्द्रिय वरिपरि अथवा चाहिँ प्राइभेट पार्ट वरिपरि चाहिँ रौँहरू पलाउने हुन्छ। यो तीनटा कुरा चाहिँ त्यो बालिका अथवा चाहिँ त्यो किशोरीलाई बाहेक अन्यले थाहा भइरहेको हुँदैन, किनकि अब त्यो झट्टै याद हुने कुरा होइन। अर्को चौथो मुख्य प्रमुख चाहिँ जुन कि घरको अरू सदस्यहरूले पनि थाहा ठ्याक्कै पाउने कुरा चाहिँ महिनावारी सुरु हुनु हो। यो डिम्ब अथवा अन्डा हाम्रो भाषामा चाहिँ यो ओभरियन फोलिकल भनेर भन्छौँ हैन, ओभम भनेर भन्छौँ। अब त्यही कुरालाई हेर्नु अब यहाँ यो चाहिँ महिनावारी सुरु हुँदाखेरिको कुरा भयो। यो सकिने बित्तिकै करिब यो महिनावारी सुरु भएको दिनबाट करिब 14 दिनमा चाहिँ यो पाठ्यघरको भित्री तह यो पाठ्यघरको भित्री तह यसरी बाक्लो हुँदै जान्छ अघिल्लो सुरुको 14 दिनसम्म चाहिँ। यदि अनि 14 दिनमा चाहिँ यो अब यो अघि नै देखाएको मैले जुन देखाएँ यो अन्डा बन्ने ठाउँ भनेर भन्ने अन्डाशय अथवा डिम्बाशय हाम्रो भाषामा ओभरी भन्छौँ। त्यहाँबाट अन्डा निस्किने कुरा चाहिँ प्रत्येक महिना पाठ्यघरको दायाँ अथवा बायाँ मध्यबाट एक ठाउँबाट एउटा निस्किन्छ।
अब त्यो चाहिँ सुरुमा सुसुप्त अवस्थामा भएको बिस्तारै विकसित अथवा चाहिँ म्याच्योर हुँदै जान्छ। 14 दिनमा चाहिँ यो प्रायः जसोको चाहिँ जुन चाहिँ किशोरी अथवा महिलाको प्रत्येक 28 अथवा 32 दिनभित्रमा महिनावारी हुन्छ, तिनीहरूको प्रायः 14 दिनतिर चाहिँ त्यसरी बिस्तारै परिपक्व हुँदै गएको, म्याच्योर हुँदै गएको अन्डा चाहिँ 14 दिनमा यसरी निस्किन्छ। त्यो निस्केको दुईवटा मिनिङ छ। एउटा, अब त्यति बेलामा यदि पुरुष पार्टनर अथवा आफ्नो बिहा भइसकेको छ भने कि आफ्नो श्रीमानसँग शारीरिक सम्पर्क, यौन सम्पर्क भयो भने कि गर्भ रहन सक्ने चाहिँ त्यो चाहिँ एउटा चिन्ह पनि भयो। अर्को भनेको चाहिँ अब त्यो बेलादेखि कुनै पनि बेलामा महिनावारी सुरु हुनु भनेको अबदेखि गर्भ रहन सक्छ है भनेर हाम्रो त्यो हाम्रो अब नानुहरूले अथवा बहिनीहरूले बुझ्नुपर्ने चाहिँ अबबाट यौन कार्यहरूबाट गर्भ रहन सक्छ है भन्ने किसिमको चाहिँ अलिकति तपाईँले थाहा पाइराख्नुपर्छ। अब मानिलिउँ यो 14 दिनमा चाहिँ यसरी अन्डा निस्किएको बेलामा चाहिँ यदि अब शारीरिक सम्पर्क भएन, यौन सम्पर्क भएन भने अनि पुरुषको शुक्रकीट उपलब्ध भएन भने बिस्तारै त्यो केही दिन चाहिँ पाठेघरको भित्र चाहिँ बाक्लोपना चाहिँ त्यो रहिरहन्छ। अनि त्यो बेलामा चाहिँ अनि अब कुनै समय पछि चाहिँ अब त्यो पाठेघरको भित्र अनि अब बिस्तारै नष्ट हुँदै जान्छ। अनि त्यो बेलामा चाहिँ यसरी महिनावारी चाहिँ सुरु हुन्छ। यति कुरा पहिले नै भनिसकेपछि हाम्रोमा महिनावारीलाई लिएर, महिनावारी सुरु हुने प्रक्रियालाई लिएर हामीले डर चिन्ता चाहिँ हट्न जान्छ। यो चाहिँ हाम्रो नेपालमा हुन पाइराखेको छैन। यसलाई यौन शिक्षा, सेक्स एजुकेसनभित्र राख्नुपर्ने कुरा हुन पाइरहेको छैन, जुन अहिले मैले जानकारी गराउँदैछु। मैले उसलाई सुझाए शौचालय जानको लागि। पेट निकै दुखी पनि उसलाई लिएर म कक्षाबाट निस्कनको लागि जमर्को के गरेको थियौँ, तर सेतो फ्रक लगाएको भएर होला उसको फ्रकमा निकै रगत लतपतिसकेको थियो। हामी उसलाई शौचालय जानको लागि पनि अब सङ्कोच मान्यौँ। कसरी लैजाने? केटा साथीहरू जिस्काउँछन्, अरूले के भन्छन्। सल भएको भए पनि उसलाई बेरेर शौचालय लैजान सकिने थियो। अब यो स्कुलमा सल कसरी पाउनु? मैले भनिसकेँ, कोही पनि महिला शिक्षक त हुनुहुन्न। ऊ पीडाले निकै छटपटाए। सरले पढाउँदै जाँदा ऊ सुतेको देखेर सरले पढाइको पाठको बारेमा उठाएर सोध्न पो थाल्नुभयो उसलाई बिचरी। हरे, उसले उठ्ने बाध्यता पो आइलाग्यो। मैले बिस्तारै सरलाई भने, सर विद्यालय त टाउको दुखेको छ, उसले सक्दैन। सरले अनि झर्किएर भन्नुभयो, पढ्ने बेलामा सुतेर बस्ने अनि अहिले टाउको दुखे भन्न लाज लाग्दैन? मैले साथीको अनुहारमा निहालेर हेरेँ। उसको अनुहारमा पीडा र भयको मिश्रण थियो। ऊ लाचार थिए उठ्नको लागि। ऊ रगत लागेको फ्रक लगाएर नै सरको अगाडि उभिन बाध्य भए बिचरी। मलाई अत्यन्त लज्जाबोध भयो। उसले त के सोच्यो होला बिचरी? उसलाई कति हीनता बोध भयो होला। रगतको टाटो लागेको फ्रकको बिचमा कक्षामा उभिनु पर्दा उसले सरको प्रश्नको उत्तर पनि दिन सकिन। कसरी दियोस् बिचरी? दिन पनि कसरी सकोस्? अब बोल्न पनि कसरी सकोस्? उसको पढाइमा भन्दा आफ्नो यौनाङ्गको रक्तस्रावको बारेमा चिन्तित थिए अनि फ्रकमा लागेको रगतलाई लुकाएर घर जाने पो कसरी भन्ने चिन्तामा ग्रस्त थिए। तपाईँको छोरीचेलीलाई यस्तै भयो भने के गर्नुहुन्थ्यो होला? अथवा तपाईँ कोही शिक्षक हुनुहुन्छ, तपाईँको कक्षामा तपाईँका कोही विद्यार्थीलाई यस्तो भयो भने कसरी मद्दत गर्नुहुन्थ्यो? के भन्नुहुन्थ्यो होला उसलाई? अरे, उसको उत्तर नमिलेपछि सर निकै रिसाउनु भयो। कसरी बुझाउने अब हामीले सरलाई? हातको लाठीले विद्यालय 2-3 पटक हिर्काउनु भयो। खै, सरले हाम्रो कुरा कहिले बुझ्नु भएन। अब त बुझ्नुपर्ने अलिकति। उहाँले रगत देखेको भए पनि हुने, तर दुर्भाग्यवश उहाँले देख्नु भएन। ऊ बेन्चमा बसेर निकै रुन थाले बिचरी। म त के गरौँ भयो। जब कक्षा सकियो नि अनि हामीलाई केटीहरूलाई अर्को पीडा थपिन थाल्यो।
पर पछाडिको बेन्चमा बसेको केटाले विद्यालाई नै लक्षित गरेर निकै जिस्क्याउन थाल्यो। विद्या अब आमा बन्न लायक भइरे, तरुणी भइरे, अब त यौन सम्पर्क पनि गर्न मिल्छ रे। कस्तो मजा आयो, वाह, पान खाएको रङ जस्तै लक्का जवान भइरे। यस्तै यस्तै अझ अपशब्दको वर्षा नै भइरहेको थियो। ती उच्च उच्छृङ्खल केटाले के सम्म भन्न भ्याएनन्। यहाँ म भन्न पनि सक्दिनँ, त्यति चित्त दुखेको छ। सरलाई सुनाउन पनि सक्दिनँ। अनि हामी ठुला कक्षामा पढाउने मिसहरूलाई पनि हुनुहुन्न, तलका कक्षामा मिसहरूसँग यो कुरा भन्नलाई त्यति घुलमिल पनि हामी भएका छैनौँ। कसलाई पो गुनासो गर्ने अनि कसले हाम्रो गुनासो सुनवाई गरिदिने? विद्याले रुँदै रुँदै भनेकी छे बिचरी। अब अर्को दिन म कुन मुखले स्कुल आऊँ, कुन मुखले यी साथीहरूसँग कुरा गरौँ? मलाई अब सधैँ यसरी जिस्काए भने अब त स्कुल आउन जान मलाई केही पनि गर्न मन छैन। बिचरी ऊ निकै उदासीन छे। अब यसको समाधान के होला? उसलाई कसले सहज बनाउने, सहज महसुस गर्न मद्दत गर्ने? कसले बुझिदिने? उसले अब कसलाई गएर सुनाउने यो कुरा? सुरु यसको समाधान भनेको तपाईँ, म र यो समाज नै हो। जब हामी महिनावारी हुन्छौँ, हाम्रो घर परिवारले हामीलाई त्यस्तै खालको शिक्षा दिनुभएको छ कि महिनावारी हुँदाखेरि हामी मन्दिरमा जान हुँदैन अनि यस्तो कुराहरू एन्ड अल भनिरहनु भएको छ। अन्धविश्वासका कुराहरू चाहिँ तपाईँ हामीलाई चाहिँ हाम्रै घर समाज र परिवारले सिकाइरहेको छ र हामी त्यही बाटोमा हिँडिरहेको कारणले चाहिँ आज यो अवस्था आएको हो। यदि हामीले चाहिँ हाम्रो घर समाजमा यस्तो कुराहरू सिकाउन जरुरी छ कि महिनावारी भनेको एउटा प्राकृतिक प्रक्रिया हो, यो जुन पनि महिलालाई भएको हुन्छ। आज हामीले हामी जहाँ जसरी मानव बनेर आफूलाई चिनाइरहेका छौँ त्यो महिनावारीको कारणले मात्र भएको हो। त्यही भएर महिनावारीलाई अभिशाप मान्नु, अपवित्र मान्नु, महिनावारी हुँदाखेरि कुनै केटीको प्यान्टमा अथवा स्कर्टमा चाहिँ रगत लाग्छ भने त्यसलाई चाहिँ हामीले जिस्काउनुको सट्टा उसलाई चाहिँ भनेर अब यस्तो ब्लडहरू लागेको छ तिम्रो, यसलाई चाहिँ डराउनु हुँदैन, आत्तिन पर्दैन, यो सबैलाई हुन्छ, तिमीलाई मात्र होइन मलाई पनि हुन्छ, अरूलाई पनि हुन्छ। यदि हामी केटा छौँ भने हाम्रो दिदीबहिनीलाई हुन्छ, आमालाई हुन्छ र हामीले चाहिँ उहाँहरूको समस्यालाई बुझ्नुपर्छ त्यो बेलामा कस्तो खालको पीडा हुन्छ भनेर। यदि हामीले फिल गर्दैनौँ भने इमोसनल्ली चाहिँ उहाँहरूलाई हेल्प गर्न सक्छौँ नि त। त्यही भएर चाहिँ यो कुराहरूलाई चाहिँ हामीले जिस्काउने अनि त्यसपछि नराम्रा कुराहरू भन्ने त्यस्तो चाहिँ कहिले पनि गर्नु हुँदैन, किनभने यो एउटा प्राकृतिक प्रक्रिया हो। यसले गर्दाखेरि चाहिँ कसैलाई पनि त्यसरी जिस्काउनु, नराम्रो भन्नु त्यो चाहिँ एकदम नराम्रो बानी हो। त्यसले गर्दा चाहिँ धेरै किशोरीहरूलाई चाहिँ स्कुल जान पनि मन नलाग्ने त्यो पिरियड हुँदाखेरि, महिनावारी हुँदाखेरि धेरै किशोरीहरूले स्कुल छोडिरहनु परेको छ अनि उहाँहरू स्कुल जानु हुँदैन, पढाइलाई असर परिरहेको छ। त्यही भएर चाहिँ यस्ता समस्याको समाधान गर्नको लागि चाहिँ हामी आफैले चाहिँ पहल गर्नुपर्छ अनि हामी आफै पनि कतिपय हामी केटीहरू चाहिँ के गरिरहेका छौँ, किशोरीहरू चाहिँ के गरिरहेका हुन्छौँ भने टिचर आउनुहुन्छ क्लासमा, मेरो पिरियड चलिरहेको छ भने हामी पछाडि बस्ने गर्ल्सलाई सोध्छौँ क्या मेरो प्यान्टमा ब्लड लागेको छ कि छैन हेरिदेऊ न भनेर हामी आफै पनि भनिरहेका छौँ, हामी आफै डराइरहेका छौँ। त्यस्तो चाहिँ कहिले पनि गर्नु हुँदैन, किनभने हामी पिरियड हुन्छौँ, सबैलाई थाहा छ गर्ल्सहरू पिरियड हुन्छ, महिनावारी हुँदाखेरि ब्लडहरू आउँछ अनि कहिलेकाहीँ हाम्रो लिकहरू हुन्छ। त्यस्तो हुँदाखेरि चाहिँ हामी आफै पनि डराइरहेका छौँ, ओहो कतै ब्लड लाएर हामीलाई जिस्काउने हो कि, त्यस्तो खालको हाम्रो मानसिकता भएको कारणले चाहिँ आज हामीलाई जिस्काइरहनु भएको छ। त्यही भएर चाहिँ यो कुराहरूमा चाहिँ हामीले कहिले पनि हिचकिचाट गर्नु हुँदैन, यो सबैलाई हुन्छ, तपाईँको मम्मीलाई पनि हुन्छ, तपाईँको साइडमा बस्ने साथीलाई नि हुन्छ, मलाई पनि पिरियड हुन्छ हो। त्यस्तो बेलामा चाहिँ हामी कहिले पनि आत्तिनु हुँदैन। आज बिहानै फोनको घन्टी बज्यो। मलाई आमाले मोबाइल हातमा थमाउनु भयो। ऊ आजबाट स्कुल नआउने रे। म चकित परेँ। ऊ किन स्कुल नआउने? मैले उसलाई सोधेँ, तिमी किन नआउने? ऊ त निकै रोई, सुकाउँदै भक्कानिँदै फोन राखी। म त के गरौँ नगरौँ पो भए। स्कुल जाने बाटोमा रहेको उसको घरमा अलिक छिट्टै जान्छु भनेर निस्किएँ। कस्तो भेट्न मन लाग्यो, कस्तो कुरा गर्न मन लाग्यो उसँग। उसको आमाले ऊ बसेको कोठातिर देखाउनु भयो। बन्द कोठा थियो,
घाम पनि चिर्नु नहुने रे। कस्तो अँध्यारो, मलाई त साँच्चीकै डर लाग्यो। ऊ बिचारी कसरी बसी होला? पाप लाग्छ रे, ऊ त महिनावारी पो भएकी रे। घरका दाजुभाइ र पुरुषलाई देख्न पनि हुन्न रे, उनीहरूको आयु घट्छ रे। कसरी पत्याउने? के हो यस्तो कुरा? यस्तै यस्तै कुरा पो विद्याले मलाई बताउँदै गई। अझ 15 दिनसम्म स्कुल जान हुन्न रे। उसलाई जान पनि मन छैन। बिचारी स्कुलका साथीहरूले अस्ति कस्तो नराम्रोसँग जिस्काए उसलाई। के हो बेला घाम पनि हेर्नुहुन्न? उसलाई 15 दिनसम्म कोठामा थुनेर आफ्नै आमाले राख्नु भएको छ। यस्तो गर्न जायज हो? यस्तो गर्न पाइन्छ? यो ठिक हो र? म चाहिँ एउटा गाउँकै महिला भएको हिसाबले पनि मेरो परिवारमा पनि आमाहरू पुरानै सोचका हुनुहुन्छ। तर हामी जस्तो पढे लेखेको मान्छे, मैले जुन कुराको त तपाईँले कुरा गर्दै हुन्छ मिन सुरक्षा सम्बन्धी, मैले यसो कुनै पनि समस्याहरू भोगिन र मेरो परिवारमा त्यो छँदा पनि छैन। किनकि म एउटा खेलाडी पनि भएको हिसाबले, एउटा शिक्षित महिला पनि, लेडिज पनि भएको हिसाबले यस्तो परम्परा चाहिँ म यसको विरुद्धमा पनि छु। किनकि यो भनेको महिलाहरूको रेगुलर प्रोसेस हो। यो चाहिँ फिजिकल रूपमा यो हुने प्रोसेसलाई हामीले अन्यथा नलिकन यो जुन यो पुरानो परम्परा अनुसार 15 दिन घरभित्रै बस्नुपर्ने, मुख हेर्न नहुने भन्छ। अब यस्ता कुराहरूलाई चाहिँ चिर्दै हामीले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। स्पेसली म अब खेलाडी भएको नाताले ग्राउन्डमा जाँदाखेरि पनि भइरहेको हुन्छ, अरू साथीहरूसँग पनि बसेर हामी खाइरहेकै हुन्छ, छुन हुँदैन, हिँड्न हुँदैन भन्ने जुन परम्परा छ, यो चाहिँ हामीले मेरो तर्फबाट चाहिँ मैले अन्त्य गरिसकेको छु। र यस्तो कुराहरूमा चाहिँ तपाईँ हामी सबैजना अब एक भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। बेलुका समाचारमा देखे आछाम जिल्लामा छुई हुँदा छाउगोठमा बस्ने एक महिलाको निसासिएर मृत्यु भयो रे। म झसङ्ग भए। यो बेला त सरसफाइ पो हुनुपर्ने, झन् घाममा बसेर कीटाणुलाई मार्नुपर्ने। अनि आधा महिना नै पढाइ बिग्रदा उसको भविष्यको आयु कति लामो होला र? उसका कति आफ्ना इच्छा आकाङ्क्षाहरू छन्। आखिर महिलाहरू पुरुषको आयुको लागि कसरी सधैँभरि यसरी व्रत बसिरहने? कहिलेसम्म? तीजमा श्रीमानको आयुको लागि व्रत बस्ने पनि हामी महिला नै हौँ। तिहारमा दाजुभाइको आयुको कामनाको लागि पनि हामी पूजापाठ गर्छौँ। अझ महिनावारी हुँदा पनि हामी सुख पाउँदैनौँ। हरेक महिना हुन्छ महिनावारी त झन्। अनि बन्द कोठामा थुनिँदै निसासिएर अरूको आयुको लागि हामी बाँचिदिन्छौँ। आखिर यो अवस्था कहिलेसम्म? यो त ठिक हुँदै होइन, हामीलाई थाहा छ त। कसले रोक्ने, कसले बुझ्ने र कसले बुझाउने? तपाईसँग यसको जवाब छ? तपाईँका महिनावारीका समस्याहरू कस्ता छन्? कि तपाईँलाई पनि आफ्ना कोही केटा साथी, गाउँ छिमेकका कोही साथीले त्यसरी जिस्काएका छन्? कि तपाईँ आफूले त्यसरी जिस्काउने गर्नुहुन्छ? अबदेखि नगर्नुहोस् है कृपया। के तपाईँलाई मेरा कुराहरूले झन्झट लाग्यो हो? असहज महसुस भयो? महिनावारी भनेको त यो स्वाभाविक कुरा हो। तर के तपाईँ आफ्नो त्यो डर त्रासले आफ्ना शिक्षक, आफ्नो अभिभावकसँग कुरा लुकाउनुहुन्छ? कि तपाईँले महिनावारी हुँदा आफ्ना महिला साथीहरूलाई त्यसरी जिस्काउने गर्नुभएको छ? अबदेखि नगर्नुहोस् है।